कुख्यात अपराधी शोभराज को रिहाई ले मच्चाएको सनसनी। अपराध का नायक मानिने फ्रान्सेली नागरिक चार्ल्स शोभराज को रिहाई को खबर ले नेपाल सहित संसारभर तरंग मच्चाएको छ। एक पछि अर्को हत्या गर्दै संसार को सुरक्षा आँखाबाट लुक्दै नेपाल आइपुगेका उनी दुई दशकदेखि नेपालको कारागारमा बन्द थिए। उनको रिहाईको समाचारलाई विश्वका विभिन्न चर्चित संचार माध्यमहरूले प्राथमिकतामा राखेर प्रकाशन तथा प्रसारण गरेका छन्। नगरुन पनि किन, उनले गरेको हत्याको आरोपको चाङले यो कुराको पुष्टि गर्दछ। नेपालमा 19 वर्षदेखि कारागारमा रहेका बिकिनी किलर, सिरियल किलर आदि विभिन्न उपनामले चिनिने शोभराजमाथि सिनेमामा सिरिज नै बनेका छन्। नेटफ्लिक्सले द सप्रेन्ट नाममा बनाएको सिरिजले उनको कुख्याति झनै बढेको थियो। सर्वोच्च अदालतले शोभराजलाई तत्काल रिहा गर्न र उनकै देश फिर्ता पठाउन बुधबार आदेश दिएको थियो। सर्वोच्चको आदेशसँगै उनी 95% कैद सजाय भुक्तानी गरेर रिहा भएका हुन्। यद्यपि उनलाई फेरि नेपाल आउन नपाउने गरी उनकै देश फ्रान्स पठाउने तयारी गरिएको छ। अध्यागमन विभागका अधिकारीहरूले त्यसको तयारी अगाडि बढाएको बताएका छन्। सर्वोच्च अदालतले किन दियो शोभराजलाई तत्काल रिहा गर्ने आदेश? सर्वोच्च अदालतले शोभराजलाई रिहा गर्न दिएको आदेशमा निरन्तर कैदमा राख्नु कैदीबन्दीको मानव अधिकार मापदण्ड र संविधान कानून पद्धति अधिकार अनुकूल नदेखिएको भनिएको छ। आदेशमा अन्य मुद्दामा थुनामा राख्नुपर्ने नभए निजलाई आजै कैदबाट छाडिदिन तथा यो आदेश भएको 15 दिनभित्र आफ्नो देश फर्काउन आवश्यक व्यवस्था मिलाउन भनिएको छ। कारागार नियमावली 2020 अनुसार 70 वर्ष उमेर नागेका र असल आचरण भएका नेपाली कैदीलाई 75% कैद मिनाहा गर्न सकिने कानुनी व्यवस्था छ। नेपाली नागरिकलाई जस्तै विदेशी नागरिकको हकमा पनि उक्त व्यवस्था कार्यान्वयन हुनुपर्ने भन्दै शोभराजले कैदमुक्तको माग सहित पटक पटक निवेदन दिएका थिए। उनले आफ्नो रिहाईका लागि राष्ट्रपति विद्यादेवी भण्डारी सम्मलाई गुहारेका थिए। फ्रेन्च वकिल मार्फत उनले आफूलाई रिहा गरिदिन 1.5 वर्ष अगाडि राष्ट्रपति भण्डारीलाई पत्र समेत लेखेका थिए। निवेदकको उमेर 74 वर्ष भइसकेको तथ्यमा विवाद नरहेको, निज मुटु सम्बन्धी रोगबाट पीडित भई नियमित उपचारको अवस्थामा रहेको र निजलाई तोकिएको कैदमध्ये करिब 95% कैद भुक्तान भइसकेको देखिँदा निजको सम्बन्धमा मानवोचित र विवेकपूर्ण निर्णय तत्काल हुनु वाञ्छनीय देखियो आदेशमा भनिएको छ। सन् 2003 काठमाडौँमा पक्राउ परेका शोभराजलाई सन् 1975 दुई विदेशी पर्यटकको हत्या गरेको अभियोगमा दोषी ठहर गरी सर्वस्व सहित जन्मकैदको फैसला सुनाइएको थियो। सन् 2009 पाटन पुनरावेदन अदालतले उनलाई जाली राहदानी प्रयोग गरेको छुट्टै अभियोगमा दोषी ठहर गर्दै 1 वर्षको कैद सुनाएको थियो। को हुन् बिकिनी किलर शोभराज? 78 वर्षीय बिकिनी किलर शोभराज फ्रान्सेली नागरिक हुन्। उनका बुबा भारतका हुन् भने आमा भियतनामी हुन्। उनी भारतमा 21 वर्ष कारागारमा बसेका थिए। फ्रान्सका पर्यटकलाई 20 दिएको अभियोगमा दोषी ठहर भएपछि सन् 1976 शोभराजलाई भारतमा 21 वर्षको जेल सजाय सुनाइएको थियो। तर जेलमा 10 वर्ष बसेपछि उनी 1986 दिल्ली स्थित तिहार जेलबाट भागेका थिए। 78 वर्षीय शोभराजले 40 वर्ष अर्थात् आफ्नो जीवनको आधा भन्दा बढी समय जेलमा बिताएका छन्। 4 दशक अघि शोभराजले नेपालमा अमेरिका र क्यानाडाका दुई महिलाको हत्या गरेको अभियोगमा उनी दोषी ठहर भएका थिए। 8 देशका प्रहरी कुरिरहेका थिए। कुनै बेला शोभराजलाई पक्राउ गर्न भारत, नेपाल, म्यानमार, थाइल्यान्ड, फ्रान्स, इरान, ग्रिस, टर्की लगायत 8 देशका प्रहरीहरू पर्खिरहेका थिए। तर उनले भारत र नेपालको जेलमा आफ्नो जीवनको अधिकांश समय बिताए। शोभराजको अपराधका चाङ। शोभराजलाई हालसम्म 20 जना भन्दा बढी मानिसको हत्या गरेको अभियोग रहेको छ। भारत, थाइल्यान्ड, टर्की, इरान लगायतका मुलुकमा भएको विभिन्न हत्यामा शोभराजको संलग्नता भएको आरोप छ। यी घटना सन् 1972 देखि 1982 भएका थिए। तर सन् 2004 ती आरोपहरू पुष्टि हुन नसकेको बताइन्छ।